नमस्कार, प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँमा वातावरण प्रदूषण उच्च तहमा, प्रदूषण नियन्त्रणको काम प्रभावकारी नहुँदा मानव स्वास्थ्यमा गम्भीर हानि। नेकपा एमाले केन्द्रीय कमिटी बैठकमा आज पनि अध्यक्ष र महासचिवको प्रतिवेदनमाथि छलफल हुँदै प्रचण्डको कारण संसद विघटन गरेको ओलीको जिकिर। युक्रेनका राष्ट्रपति जेलेन्स्कीद्वारा रुस विरुद्धको युद्धमा अन्तर्राष्ट्रिय एकताका लागि अपिल। ब्रसेल्समा नाटो, G7 र युरोपियन युनियनको बैठक बस्दै। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा आज नेपालले थाइल्यान्डसँग खेल्दै। खेल नेपाली समयअनुसार बेलुकी 5:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। मुलुकको राजधानी काठमाडौँमा प्रदूषण उच्च तहमा पुगेको छ। अन्तर्राष्ट्रिय संस्थाहरूको तथ्याङ्कमा पनि काठमाडौँ प्रदूषित सहरको सूचीमा राखिएको छ। प्रदूषण नियन्त्रणको काम प्रभावकारी नहुँदा मानव स्वास्थ्यमा गम्भीर असर पर्न थालेको छ। एक रिपोर्ट। स्विस कम्पनी अक्वियरले सार्वजनिक गरेको 2021 अवार्ड इयर क्वालिटी रिपोर्टको सूचीमा काठमाडौँ विश्वको 6औं प्रदूषित सहर बनेको हो, जुन स्वास्थ्यका लागि निकै घातक मानिएको छ। काठमाडौँ उपत्यकामा बढ्दो वायु प्रदूषणका कारण सर्वसाधारणको जीवन कष्टकर बन्दै गएको छ। यहाँको सडक विस्तार, बढ्दो सवारी संख्या तथा सवारी चाप, धुलो, धुवाँ लगायतका कारण वातावरणमा प्रतिकूल असर परेको हो। अव्यवस्थित बसोबास, बढ्दो सवारी चापका कारण वर्षौनी वातावरण प्रदूषणको चुनौतीको विषय बनेको छ। यो दृश्यहरूले वातावरण प्रदूषण कुन गतिमा बढ्दै गएको छ भन्ने स्पष्ट हुन्छ। वायु प्रदूषण मापन गर्नका लागि मेसिन जडान गरियो, तर मेसिनले गरेको मापनलाई आधार बनाएर सुधारका काम भने हुन सकेका छैनन्। उपत्यकाभित्र भएका मेसिनहरू समेत काम नलाग्ने अवस्थामा पुगेका छन्। मर्मत समरका नाममा राखिएका मेसिनहरू समेत हटाइएको छ। स्वस्थ अवस्थाको हावामा छैनौँ, तर सधैँभरि स्थिति त्यही नै हो भन्ने चाहिँ होइन। कुनै एउटा पार्टिकुलर पोइन्टमा दिनको 24 घण्टामा प्रत्येक घण्टा अपडेट हुने विषयलाई चाहिँ हामीले चाहिँ अब हेर्दाखेरि चाहिँ अब कुनै बेला चाहिँ काठमाडौँ पर्यो भने, कुनै बेला नयाँ दिल्ली पर्ला, कुनै बेला अर्को सहर पर्ला, तर पनि हामी एकदमै स्वच्छ वातावरणमा छौँ भन्ने अवस्था चाहिँ रहेन। हाल रत्न पार्क, शङ्ख पार्क, कीर्तिपुरमा मात्रै सीमित भएको छ। प्रदूषणको अवस्था हेरेर आवश्यक कदम चाल्नुपर्ने भए तापनि सम्बन्धित निकायले ध्यान नदिँदा वर्षौनी यस्तो समस्या बढ्दै गएको छ। नदी प्रदूषणको अवस्था त्यस्तै छ। यी सबै कुरा हेर्दा समग्र वातावरणीय अवस्था सन्तुलित हुन सकेको छैन। वातावरण सन्तुलन चाहिँ प्रदूषित नभएर प्रदूषण घटाउन हामीले सकेका छैनौँ। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा प्रत्येक वर्ष वायु प्रदूषणका कारण हुने विभिन्न रोगबाट 10,000 मानिसले ज्यान गुमाइरहेका छन्। बढ्दो सवारी साधनको चाप, शहरीकरणको कारण हरेक वर्ष हिउँद महिनामा वायु प्रदूषणको जोखिम बढ्दो छ। पानी कम पर्ने, वायुमण्डलमा हावाका विभिन्न तहको प्रसार कम भएर प्रदूषित हावा चलायमान नभई ठप्प भइराख्ने, आगो बाल्ने गतिविधि आदिका कारण हिउँदमा बढी प्रदूषण हुन्छ। वायु प्रदूषणले मुटु र फोक्सोका बिरामी, बालबालिका, वृद्ध तथा श्वास प्रश्वासका रोगीलाई थप प्रभावित पार्ने हुँदा सतर्कता अपनाउन आवश्यक छ। सर्वोच्च अदालतले 52 जना संवैधानिक पदाधिकारी नियुक्ति बदर गर्न माग गरिएको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। संवैधानिक इजलासमा भएको बहसपछि अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेर भएका नियुक्ति अन्तरिम आदेशबाट बदर गर्न नपर्ने भनेको हो। 52 जना संवैधानिक पदाधिकारी नियुक्ति विरुद्ध परेको रिटमा बुधबार संवैधानिक इजलासले विपक्षी अर्थात् नियुक्त भएकाहरूसँग लिखित जवाफ पनि मागेको छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएपछि बसेको संवैधानिक परिषदको बैठकको सिफारिसबाट नियुक्त संवैधानिक पदाधिकारीको पद तत्कालका लागि कायम रहने भएको छ। ले उठाएका विषयवस्तुको सन्दर्भमा चाहिँ त्यसको निरूपण पूर्ण सुनवाईबाटै अन्तिममै यो संवैधानिक तथा कानुनी प्रश्नहरूको विषय र प्रकृतिको सबै प्रश्नहरूको निरूपण चाहिँ अन्तिम सुनवाईबाट हुन उपयुक्त हुने हुनाले संवैधानिक इजलासले चाहिँ अहिले त्यसमा त्यो बारेमा अन्तरिम आदेश जारी गर्न इन्कार गरेको देखिन्छ।
तत्कालीन प्रधानमन्त्री ओलीले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी कार्यविधि संशोधन गरेपछि बसेको संवैधानिक परिषदले विभिन्न संवैधानिक आयोगमा 52 जनालाई नियुक्ति सिफारिस गरेको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचार विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। बुधबार काठमाडौँमा बसेको केन्द्रीय कमिटीको पहिलो दिन अध्यक्ष ओलीले अहिलेको अवस्थामा पार्टीको दृष्टिकोण सहितको राजनीतिक प्रतिवेदन पेश गरेको एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। अध्यक्ष ओलीको प्रतिवेदनमा पछिल्लो राजनीतिक अवस्थाको समीक्षा गर्दै गठबन्धनको मनोवैज्ञानिक भयबाट मुक्त हुन जरुरी रहेको उल्लेख गरिएको छ। यस्तै ओलीले स्थानीय चुनावका लागि पार्टीका वडादेखि केन्द्रसम्मका नेताहरूलाई एक तह मुनिको भूगोलमा खटिन निर्देशन पनि दिएका छन्। बैठकमा 7 प्रदेश कमिटीका अध्यक्षहरूले पार्टीको अवस्थाका बारेमा रिपोर्टिङ गरेका थिए। आज चाहिँ अध्यक्षले पेश गर्नुभयो राजनीतिक प्रतिवेदनमा सबै चाहिँ सिसिएमहरूले आवश्यकता महसुस गरेको विषयहरूमा चाहिँ आफ्नो सुझाव र राय चाहिँ लिखित प्रस्तुत गर्नुहुन्छ। केन्द्रीय निकायमा रहनुभएका सबै साथीहरूको नेताहरू जो छ आफ्नो काम परिभाषित कामलाई असर नपर्ने गरेर सबै चाहिँ आफू मतदाताहरूको भूगोलमा चुनाव अवधिभरि केन्द्रित रहने भन्ने कुरा हो। प्रतिवेदनमा ओलीले पार्टीलाई प्रचण्डको कब्जाबाट पुग्नबाट जोगाउन संसद विघटन गरेको बताएका छन्। पार्टी कब्जा गर्न षड्यन्त्र गरेपछि अघिल्लो वर्षको पुस 5 गते बाध्य भएर प्रतिनिधि सभा विघटन गरेको तर्क गरेका हुन्। ओलीले अबको निर्वाचन जनादेश र परमादेश बीचको जनमत संग्रह भएको टिप्पणी गरेका छन्। ओलीले शेरबहादुर देउबा नेतृत्वको सरकारको चर्को आलोचना गरेका छन्। सरकारले अबदेखि खास उत्पादन हुने स्थानका किसानलाई मात्र कृषि ऋण एवं अनुदान दिने भएको छ। यसैगरी सरकारले चीन लगायत अन्य देशमा घाँस निर्यात गर्ने तयारी गरेको छ। कृषि क्षेत्रमा लागेका सरकारवाला र निजी क्षेत्रका व्यक्तिहरूले भने किसानको संरक्षणमा सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट। नेपाल चेम्बर अफ कमर्सले बुधबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले सच्चा किसानको जीवन अझै माथि उठ्न नसकेको भन्दै साँच्चै उत्पादनमा लागेका किसानहरूलाई मात्र सहुलियत ऋण र अनुदान दिने नीति सरकारले लिने बताएका छन्। कृषि उत्पादनको बजारीकरणको सुनिश्चितता, किसानको उत्पादनलाई उचित मूल्य दिने र उत्पादित कृषि वस्तुको भण्डारीकरणमा सरकारले आवश्यक कार्य थाल्ने नीति अगाडि बढाउने पनि मन्त्री यादवले बताए। नेपाल सरकारले अब उत्पादन जहाँ हुन्छ त्यही कृषि ऋण पनि जाओस्, अनुदान पनि त्यही जाओस्, बिचमा कृषकहरू दुब्लाउँदै गए, अनुदानवाला मान्छेहरूको होइन स्थिति अर्कै भइहाल्यो। किनकि अनुदान पनि सही ढङ्गको सदुपयोग हुनुपर्ने ठाउँमा त्यति चाहिँ सधैँ कराइ गरिएको छ। सदुपयोग हुनुपर्दछ, स्वाभाविक रूपमा हो, जसले उत्पादन गर्छ त्यसरी जाने नै हो। यसैगरी चिनिया विदेश मन्त्रीको केही दिनमा हुने नेपाल भ्रमणको क्रममा नेपालले चीनमा घाँस निर्यात गर्ने विषयलाई उठाउने र यसको तयारी पनि भइरहेको उनले बताए। मन्त्री यादवले सरकारले रासायनिक मल कारखाना स्थापनाका लागि आवश्यक अध्ययन गरिरहेको पनि बताए। अहिले यो चाइनाको विदेश मन्त्री आउँदैछ, नेपालले चाइनामा घाँस निर्यात गर्ने त्यो क्याबिनेटमा निर्णय भइसकेको छ। त्यसको प्रोटोकल अब फाइनल हुन्छ, ब्रान्डिङ हुन्छ। नेपालबाट घाँस जान्छ भन्ने नीति थिएन, भर्खरै 3-4 महिना भयो आइसकेपछि एउटा नीति हो। घाँस विदेश निर्यात गर्न सकिन्छ, कुनै पनि देशमा गर्न सकिन्छ, एउटा नीति पास भएको हो। र मलाई चाहिँ यो घाँस हामीले सानै कुरा भए ठुलो देशलाई घाँस हामी दिन्छौँ। चेम्बर अध्यक्ष राजेन्द्र मल्लले कृषि क्षेत्रमा रहेका बिचौलिया अन्त्य गर्ने नीति लिनुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। उनले एकीकृत खेती प्रणाली अपनाएर कृषि वस्तुको आयात प्रतिस्थापनमा लाग्न सरकारलाई सुझाव दिए। खेती गर्दाखेरि चाहिँ एकीकृत खेतीको रूपमा विकास गर्नु पर्यो। अब चाहिँ 1 रुपियाँ 2 रुपियाँ 8 होइन 5 रुपियाँमा गरेर भएन, गरे पनि समूह भयो। अनि अर्को कुरा चाहिँ जुनसुकै यो हाम्रो कृषि क्षेत्रमा पर्ने भाइ बहिनीहरू छ नि, +2 गर्न साथ कमसेकम खेतीमा 1 देखि 3 महिना इन्टर्नसिप गराइदेऊ न। कार्यक्रममा सहभागीहरूले राज्यको संरक्षण भए मात्र देशमा कृषि पेसा व्यवसाय फस्टाउने भन्दै कृषकको लगानी सुरक्षा सरकारको पहिलो प्राथमिकतामा पर्नुपर्ने बताएका छन्।
कृषि भनेको चाहिँ कस्तो रहेछ भने राज्यको संरक्षकत्वमा हुने पेसा या व्यवसाय भयो। यति लगानी गरेर फार्म गर्दै गर्दा हाम्रो आलु बाली यति करोड चाहिँ फाइदा गर्यो, त्यो भएको कारणले गर्दा निजी क्षेत्रले लगानी गरेर यति फाइदा हुन्छ भनेर ट्रान्सपरेन्ट रूपमा चाहिँ त्यो सार्वजनिक गरेर चाहिँ कृषकलाई चाहिँ त्यहाँबाट मोटिभेसन सुरुवात गर्नु पर्यो नि। कार्यक्रममा अन्य वक्ताहरूले कोठे बैठक एवं भेला गरेर कृषि क्रान्तिका ठूला कुरा गर्नुभन्दा पनि व्यावहारिक समस्या समाधान गर्दै कुल गारस्थ उत्पादनमा भएको कृषिको 27% को योगदान अनुसार बजेट विनियोजन गरेर यसको आधुनिकीकरण एवं विकासमा लाग्न सरकारलाई सुझाव दिएका छन्। चेम्बरले पनि आगामी बजेटमा कृषिमा समेट्नुपर्ने विषय सरकारलाई लिखित रूपमा उपलब्ध गराएर यसको विकासमा लाग्ने प्रतिबद्धता जनाएको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ हरिशरण नेउपानी, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथ विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले रुस विरुद्धको युद्धमा अन्तर्राष्ट्रिय एकताका लागि आह्वान गरेका छन्। रुसको आक्रमण दोस्रो महिनामा प्रवेश गर्दा राष्ट्रपति जेलेन्स्कीले पुनः विश्व समुदायको साथ खोजेका हुन्। आफूले वार्ता मार्फत समस्याको समाधान खोज्न चाहे पनि रुसले नचाहेको उनको आरोप छ। यसैबीच रुसी सेनाले युक्रेनमा युद्ध अपराध गरेको संयुक्त राज्य अमेरिकाले ठहर गरेको छ। युक्रेनी सहरहरूबाट बुधबार मानवीय करिडोर मार्फत 4500 भन्दा बढी मानिसहरूलाई बाहिर निकालिएको युक्रेनी अधिकारीहरूले बताएका छन्। रुसले अमेरिकी कूटनीतिज्ञहरूलाई जस्तालाई तस्तै नीति अनुरूप निष्कासन गर्ने जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन नाटो, EU र G7 को बैठकमा भाग लिने ब्रसेल्स पुगेका छन्। युरोपेली भ्रमणका क्रममा उनले रुसमाथि थप प्रतिबन्ध लगाउने अपेक्षा गरिएको छ। अब खेलकुद समाचार। घरेलु टोली दक्षिण अफ्रिका विरुद्धको 3 खेलको एक दिवसीय सिरिज बंगलादेशले जितेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा आज थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। नेपालले चोनबारीमा घरेलु टोली थाइल्यान्डको सामना गर्नेछ। खेल नेपाली समय अनुसार साँझ 5:45 बजे सुरु हुनेछ। थाइल्यान्ड विरुद्ध उत्रदा नेपाल घरेलु टोलीलाई कडा टक्कर दिने योजनामा हुनेछ। यसअघिका 3 भेटमा भने नेपाल विरुद्ध थाइल्यान्ड विजयी भएको थियो। AFC एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेल अघि नेपालले फिफा वरियतामा आफूभन्दा माथि रहेको थाइल्यान्डसँग खेल्न लागेको हो। यस्तै नेपालले थाइल्यान्डको क्लब चोनबरी FC सँग पनि मैत्रीपूर्ण खेल खेल्नेछ। उक्त खेल आइतबार हुनेछ। एसियन कप छनौटमा नेपाल समूह A मा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। छनौट खेलहरू जुन 8 देखि 14 सम्म हुनेछ। नेपालले जुन 8 मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले जुन 11 मा कुवेतको सामना गर्नेछ। नेपालले जुन 14 मा इन्डोनेसिया विरुद्ध खेल्नेछ। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँमा वातावरण प्रदूषण उच्च तहमा। प्रदूषण नियन्त्रणको काम प्रभावकारी नहुँदा मानव स्वास्थ्यमा गम्भीर हानि। नेकपा एमाले केन्द्रीय कमिटी बैठकमा आज पनि अध्यक्ष र महासचिवको प्रतिवेदनमाथि छलफल हुँदै प्रचण्डका कारण संसद विघटन गरेको ओलीको जिकिर। युक्रेनका राष्ट्रपति जेलेन्स्कीद्वारा रुस विरुद्धको युद्धमा अन्तर्राष्ट्रिय एकताका लागि अपिल। ब्रसेल्समा नाटो, G7 र युरोपियन युनियनको बैठक बस्दै। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा आज नेपालले थाइल्यान्डसँग खेल्दै खेल नेपाली समय अनुसार बेलुकी 5:45 बजे सुरु हुने। समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स एसडी। नमस्कार।